मैनाली राजीनामा दे, साइकल चढेर पेट्रोल खाने मन्त्री राजीनामा दे, लालबाबु पण्डित मुर्दाबाद, लालबाबु पण्डित मुर्दाबाद, असमावेशी लोकसभा विज्ञापन खारेज गर, पुनः समानुपातिक समावेशिता लागू गर, लोकसभाका सम्पूर्ण परीक्षा रद्द गर, लालबाबु पण्डित मुर्दाबाद, उमेश मैनाली मुर्दाबाद, समानुपातिक समावेशिता कायम गर, पहिचान सहितको संहिता लागू गर, पहिचान सहितको संहिता लागू गर, लालबाबु पण्डित मुर्दाबाद, साइकल चढेर पेट्रोल खाने मन्त्री मुर्दाबाद, उमेश मैनाली राजीनामा दे, असमावेशी लोकसभा विज्ञापन खारेज गर, पूर्ण समानुपातिक समावेशिताको विज्ञापन पूर्ण जारी गर, पहिचान सहितको संहिता लागू गर, उमेश मैनाली राजीनामा दे, लालबाबु पण्डित राजीनामा दे, पहिचानवादीहरू एक हौं, आदिवासी महिला मुस्लिम दलित जनजाति शिल्पी समुदाय एक हौं, पहिचान सहितको संहिता लागू गर, असमावेशी लोकसभा विज्ञापन खारेज गर, असमावेशी लोकसभा विज्ञापन खारेज गर, पूर्ण समानुपातिक समावेशिता लागू गर, लोकसभाका सम्पूर्ण असमावेशी परीक्षाहरू रद्द गर, लालबाबु पण्डित मुर्दाबाद, भद्रकालीका ग्रुप भद्रकालीबाट आएका साथीहरू आइसक्नु भएको छ, उहाँहरूलाई जोरदार तालीले स्वागत गरौँ, जोरदार तालीले स्वागत गर्नुहुन्छ, हार्दिक अनुरोध गर्दछौँ। उमेश मैनाली राजीनामा दे, लालबाबु पण्डित राजीनामा दे, पहिचान सहितको संहिता लागू गर, पहिचान सहितको संहिता लागू गर, लालबाबु पण्डित मुर्दाबाद, उमेश मैनाली मुर्दाबाद, आरक्षण विरोधी सरकार मुर्दाबाद, समानुपातिक समावेशिता लागू गर, संविधान पालना गर, संक्षिप्त भनाइसहित अध्यक्षता गरिदिनुहुन म नेपाल आदिवासी जनजाति महासङ्घ जो सबै आदिवासी जनजातिहरूको साझा संगठनको तर्फबाट श्री अध्यक्ष जगत परमज्यूलाई हार्दिक अनुरोध गर्दछु। आन्दोलनकारी साथीहरू यहाँहरू सबैलाई आजको यस कार्यक्रम मार्फत समावेशी अभिवादन गर्न चाहन्छु। आन्दोलनकारी साथीहरू, आज हामी इतिहासको महत्त्वपूर्ण घडीमा छौँ। राज्यले, शासकले, शासकीय चिन्तन बोकेका मानिसहरूले आज फेरि हामीलाई एकपटक यो सडकमा आफ्नो शक्ति प्रदर्शन गराउनको लागि बाध्य बनाएको छ। हामी आज यहाँ आदिवासी जनजातिहरू छौँ, दलितहरू छौँ, मधेसीहरू छौँ, मुस्लिमहरू छौँ, अपाङ्गता भएका व्यक्तिहरू छौँ, पछाडि परेका क्षेत्रहरू छौँ, र यो राज्य सत्ताबाट सबै विभेदमा परेका न्यायप्रेमी जनसमुदायहरू आज हामी यहाँ छौँ। त्यसैले न्यायप्रेमी जनसमुदायहरू, यहाँलाई आग्रह गर्न चाहन्छु कि राज्यले, यो देशका शासकहरूले, नेपाल सरकारले र यो लोकसेवा आयोगले हामी आदिवासी जनजाति, मधेसी, मुस्लिम, दलित, अपाङ्गता भएका व्यक्ति अथवा सबै पछाडि परेका क्षेत्रका मान्छेहरूलाई आज राज्यको मूलधारबाट विस्थापित गर्न खोजिएको छ। त्यसैले खबरदार शासकहरू, खबरदार लोकसेवा आयोग, यो हाम्रो अधिकार, यो हाम्रो अधिकार हनन गर्न पाइँदैन साथीहरू। यदि आजको यस सभा मार्फत खबरदारी गर्न चाहन्छु कि तुरुन्त यो लोकसेवा आयोगको विज्ञापन खारेज गरियोस् र
लाई बाकी कार्यक्रम अगाडि बढाउनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। युवा अभियन्ता सरोज रायतीलाई आफ्नो मन्तव्य राखिदिन न, म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। यहाँ उपस्थित समावेशी पसदर, लोकतन्त्र पसदर र यो देशलाई माया गर्ने सम्पूर्णलाई म सरोज रायको तर्फबाट समावेशी अभिनन्दन। जुन दिनदेखि लोकसेवा आयोगले यो त्रुटिपूर्ण विज्ञापन निकाल्यो, हामी त्यही दिनदेखि सङ्घर्षमा उत्रेका छौँ। हामी यो लडाइँ सुरुदेखि नै लडिरहेको छौँ, तर हामी सवाल यो खडा हुन्छ कि हामी यो लडाइँ मात्र लोकसेवा आयोगको विज्ञापनको विरुद्ध लडेका होइनौँ, हामी एउटा मानसिकताको विरुद्ध लडिरहेको छौँ। जुन एउटा जात समूहले हामी सम्पूर्णलाई विभेदित गरिरहेको छ, उनीहरूको भनाइ के छ भने यो आरक्षण त्रुटिपूर्ण छैन। बडा चलाकीपूर्ण उनीहरूले यो विज्ञापन निकाल्यो, उनीहरूले स्थानीय तहमा नै टुक्रा टुक्रा पारेर यसलाई जोडेको छ। यो साधारण कुरा होइन, उनीहरू 30 वर्षसम्म आफ्नो जात समुदायको मान्छेसित मान्छे लगाएर हामी उत्पीडित समुदायमाथि राज्य गर्न खोजिरहेको छ। जुन उनीहरूले विगत 250 वर्षदेखि गरिरहेको छ त्यो निरन्तरता कायम गर्न खोजिरहेको छ। उनीहरूको पस्टरले के भनिरहेछ भने खुला प्रतिस्पर्धामा आऊ, प्रतिस्पर्धा जहिले पनि बराबरको हुन्छ। तपाईँ गएर हेर्नुहोस् तपाईँको हाम्रो उता मधेसतिर त्यो अनुसार त्यो लेभलको स्कुल छैन, त्यो लेभलको पढाइ छैन, र उनीहरू आफ्नो बालबच्चालाई एकदम सुखी सम्पन्न स्कुलमा पढाउँछ। यसले बराबरीको प्रतिस्पर्धा हुँदैन। जुन दिन बराबरीको प्रतिस्पर्धा हुन्छ, जुन दिन पढाइमा इक्वालिटी हुन्छ, त्यो दिन आरक्षण चाहिँदैन। तर जबसम्म विभेद कायम हुन्छ आरक्षण चाहिन्छ। हामी उत्पीडित समुदायमाथि जुन अनुसारले विभेद कायम छ त्यही अनुसारको आरक्षणको आधार पनि त्यही हुनुपर्छ। जसरी कि समुदायलाई आरक्षण दिएको छ, हो के नेपालमा समुदायसित विभेद भएको छैन? हामी मधेसीमाथि विभेद भएको छ, आदिवासी जनजातिमाथि विभेद भएको छ, थारूमाथि टिकापुरमा त्यत्रो ठुलो विभेद भयो। जुन अनुसारको विभेद हुन्छ आरक्षण पनि त्यही अनुसार दिनुपर्छ। र जबसम्म हामी उत्पीडित समुदाय एक भएर हामी बोल्दैनौँ, तबसम्म उनीहरू आफ्नो वर्चस्व कायम राख्छ। हामी यहाँ कुनै जात समुदायको विरोधमा उत्रेको होइन, हामी उनीहरूको विभेदित नीतिको विरोधमा उत्रेका छौँ। र जबसम्म हामी एक हुँदैनौँ यो विभेद कायमै रहन्छ। त्यसैले म तपाईँ सबैलाई अनुरोध गर्न चाहिरहन्छु कि अब समय आइसकेको छ, हामी सबै उत्पीडित समुदाय एक हौ। हाम्रो जनसङ्ख्या 70% छ, र जुन यो आरक्षणबाट जुन चिङ्गारी आज आग परेको छ त्यसलाई धमिलो नहुन दिनुहोस्। यही मौका छ, हामी यो लडाइँ जित्छौँ। धेरै धेरै धन्यवाद सरोज रायतलाई। प्रेस मैनाली राजीनामा दे, साइकल चढेर पेट्रोल खाने मन्त्री राजीनामा दे, लालबाबु पण्डित मुर्दाबाद, लालबाबु पण्डित मुर्दाबाद, असमावेशी लोकसेवा विज्ञापन खारेज गर, पुनः समानुपातिक समावेशिता लागू गर, लोकसेवाका सम्पूर्ण परीक्षा रद्द गर, लालबाबु पण्डित मुर्दाबाद, उमेश मैनाली मुर्दाबाद, समानुपातिक समावेशिता कायम गर, पहिचान सहितको संहिता लागू गर, पहिचान सहितको संहिता लागू गर, लालबाबु पण्डित मुर्दाबाद, साइकल चढेर पेट्रोल खाने मन्त्री मुर्दाबाद, उमेश मैनाली राजीनामा दे, असमावेशी लोकसेवा विज्ञापन खारेज गर, पूर्ण समानुपातिक समावेशिताको विज्ञापन पूर्ण जारी गर, पहिचान सहितको संहिता लागू गर।
पहिचान वादीहरू आदिवासी महिला मुस्लिम दलित जनजाति शिल्पी समुदाय एक हौ पहिचान सहितको संहिता लागू गर असमावेशी लोकसभा विज्ञापन खारेज गर असमावेशी लोकसभा विज्ञापन खारेज गर पूर्ण समानुपातिक समावेशिता लागू गर लोकसेवाका सम्पूर्ण असमावेशी परीक्षाहरू रद्द गर लालबाबु पण्डित मुर्दाबाद भद्रकालीका ग्रुप भद्रकालीबाट आएका साथीहरू उहाँहरूलाई जोरदार यहाँनिर स्वागत गरौँ जोरदार गर्दछौँ उमेश मैनाली राजीनामा दिए लालबाबु पण्डित राजीनामा दिए पहिचान सहितको संहिता लागू गर उमेश मैनाली मुर्दाबाद आरक्षण विरोधी सरकार मुर्दाबाद समानुपातिक समावेशिता लागू गर संविधान पालना गर संविधान पालना गर।